नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राजनीतिक दलहरूमा भीड जम्मा पारेर जनलहर भन्ने प्रतिस्पर्धा बढ्दै। काठमाडौँमा आयोजना हुने कार्यक्रममा अन्य जिल्लाबाट मान्छे थुपार्नुको औचित्यमा प्रश्न। नेकपा आधार नेपाल पक्षकी नेत्री रामकुमारी झाँक्री रिहा। पक्राउ परेको 5.5 घण्टापछि थुनामुक्त। श्रीमानको जिम्मा लगाएर रिहा गरेको प्रहरीको भनाई। प्रधानमन्त्री ओलीद्वारा निर्माणाधीन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा धरहराको निरीक्षण। मन्त्री परिषद भवनको फागुन 3 गते उद्घाटन गर्ने तयारी। राजनीतिमा आदिवासी जनजातिको साथ महत्वपूर्ण हुने कांग्रेस सभापति देउवाको भनाई। प्रतिनिधि सभा पुनर्स्थापना र चुनाव दुवैको लागि तयार रहन कार्यकर्तालाई निर्देशन। पूर्वाधार क्षेत्रमा लगानी गर्न गैर आवासीय नेपाली संघको अग्रसरतामा 10 अर्बको कोष स्थापनाको तयारी। कोषमा नेपाल सरकारको तर्फबाट 5% लगानी गर्ने निर्णय। भारत र चीन बीच लद्दाखबाट सेना हटाउने सहमति। धेरै चरणका सैन्य र कूटनीतिक छलफलपछि सहमति जुटेको भारतका रक्षा मन्त्री राजनाथ सिंहद्वारा संसदमा जानकारी। र राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मी क्लब र वालिङ नगरपालिकाको जित। आर्मीसँग विराटनगर 7-0 गोल अन्तरले तथा वालिङसँग चौदण्डीगढी 7-1 गोल अन्तरले पराजित। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। अब समाचार विस्तारमा। नेपाली राजनीतिमा शक्ति प्रदर्शन भन्दै भीड देखाउने प्रतिस्पर्धा चलिरहेको छ। यसको लागि काठमाडौँमा अन्य जिल्लाहरूबाट मानिस थुपारेर सडक जाम पार्दै कार्यक्रम सञ्चालन गर्ने क्रम बढ्दो छ। तर यस्ता कार्यक्रमको लागि बाहिरबाट मानिस थुपार्ने अवस्था किन आयो भन्ने प्रश्न अहिले तर्काल रूपमा उठिरहेको छ। फेरि एकपटक नेताहरूको आह्वानमा देशका दूर दराजबाट जनताहरू काठमाडौँ आइदिए। नेताहरूले आफ्ना कथा व्यथा सुनाए। आफ्नो समूहमा बसेर नेताहरूको चर्को भाषणमा ताली बजाए। काठमाडौँको चिसो र कठ्याङ्ग्रिदो जाडोलाई तालीको गडगडाहटले न्यानो बनाउन सक्यो कि सकेन त्यो त थाहा भएन। तर बोलाइएका जनता भने जुन बसमा आएका थिए त्यही बसमा लुरु फर्के। आन्दोलन गर्न भनेर आएका मध्ये धेरैलाई विषय वस्तुको ज्ञान थिएन। प्रतिनिधि सभा विघटन भएको हो कि संविधान विघटन भएको हो भन्ने कुरामा पनि अन्यल नै थिए। काठमाडौँ आएपछि उनीहरूको मेहनतले कुन सफलता प्राप्त भयो भन्ने कुराको पनि उनीहरूलाई कुनै मतलब छैन। यस्तै प्रकारले विभिन्न गुटहरूको भेलामा कति पटक लावा लस्कर बन्दै काठमाडौँ आइदिनु पर्ने हो वा शहर धाइदिनु पर्ने हो त्यसको पनि कुनै लेखाजोखा छैन। तर अहिले एक गुट अर्को गुटले जम्मा गरेको जनतालाई भाडाका जनता देख्छ, भाडामा ओसारिएको भन्छ। आफ्नोमा आएको जनता क्रान्तिकारी देख्ने, अर्कोको भेलामा आएका जनता भाडाका देख्ने नेताहरूको दृष्टिकोण आआफ्नो छ। जनतामा पनि बिस्तारै अपमान पचाउन सक्ने क्षमताको विकास भइरै होला। यस्ता प्रकारका अपमानहरू जनता सजिलैसँग पचाइदिने अवस्थामा पुगेका छन्। नेताहरूले जतिसुकै ठूला कुरा गरे पनि मूलत यो सत्ताकै लडाई भन्दा अरू केही होइन भन्ने कुरामा आम जनता भने स्पष्ट नै छन्। यदि जनताको सरकारसँग सम्बन्धित आन्दोलन भइदिएको भए यति भीड जम्मा गर्नको निमित्त देशको दूर दराजबाट बस मान्छे ओसार्नु पर्ने थिएन। 2062-63 मा पनि बाहिरबाट जनता ओसारिएको थिएन। काठमाडौँकै जनताले उपत्यका ठप्प पारिदिए। आन्दोलन 2 घण्टाको नभएर 24 घण्टामा परिणत भयो र परिवर्तन आयो। सामान्य गुठी विधेयक विरुद्धको आन्दोलनमा समेत काठमाडौँको एउटा समुदाय आन्दोलनको निमित्त पर्याप्त हुने काठमाडौँलाई अहिले गाउँबाट मान्छे ओसार्नु पर्ने र भाषण सुनाउनु पर्ने बाध्यता नेतृत्वलाई किन पर्न गयो? नेतृत्वले यसतर्फ सोचेको होला कि नहोला? नेपालमा थुप्रै प्रकारका जनसङ्घर्षहरू भए। ती वास्तविक जनसङ्घर्षहरूमा जनताको ओसार पसार कहिल्यै भएन, किनभने त्यो त्यति बेलाको जनचाहना बमोजिमको आन्दोलन थियो, कृत्रिम आन्दोलन थिएन। तर अहिलेको आन्दोलनको एजेन्डा नै छैन। सिङ्गो आन्दोलनको उपलब्धि भनेको एउटाले सत्ता छोड्ने र अर्कोले सत्ता लिने बाहेक
केही छँदै छैन। जति ठूलो कुरा गरे पनि यो आन्दोलन जनताको नजरमा पद लोलुप देखिएकोले देशैभरिबाट कार्यकर्ता र केही आसेपासे भिडलाई प्रमुख शहरहरूमा केन्द्रित गर्दै नेताहरू एकले अर्काको उचितो काट्दै समय खर्च गर्नु बाहेक अरू कुनै उपलब्धि नभएकोले यस्तो प्रकारको आन्दोलनमा आउने जनतालाई जनलहर भन्नु आफैमा हास्यास्पद बाहेक केही देखिँदैन। जनलहर ठाउँको ठाउँ देखिनु पर्दछ। काठमाडौँका जनताले यदि यो आन्दोलन रुचाइदिएको भए बाहिरबाट मान्छे काठमाडौँ आउनुपर्ने थिएन। देशमा महामारीको खतरा सकिएको छैन। विश्वमा अहिले पनि विभिन्न देशहरू खतरापूर्ण रहेको उद्घोष गरिरहेका छन्। यस्तो अवस्थामा देशैभरिबाट जम्मा भई गरिने यस्तो भिडभाड र हुलहुज्जतलाई स्थानीयहरूले प्रतिकार पो गर्नुपर्ने हो कि यो पनि सोचनीय छ। राजनीति गर्नेहरूलाई महामारीको चिन्ता नहोला, तर खतरापूर्ण अवस्था पनि त टरेको छैन नि। सोचौं, भिड तन्त्रले नै परिवर्तन आउने होइन, वास्तविक जनलहरले मात्र परिवर्तन सम्भव छ। जनलहर भनेको स्थानीय रूपमा नै देखिनु पर्दछ। घर घरबाट थाल ठटाउँदै निस्किएका कारण 2047 र 62-63 को आन्दोलन सफल भएको, न कि दूरदराजबाट भित्राइएको गुडगत भेलाले। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। पछिल्लो समय शीर्ष नेताहरू नै सार्वजनिक कार्यक्रममा विवादास्पद अभिव्यक्ति दिइरहेका छन्। यसअघि मुलुककै नेतृत्व गरिसकेको व्यक्तिहरूले संवैधानिक निकायहरूलाई नै प्रभावित गर्ने गरी अभिव्यक्ति दिनुमाथि गम्भीर प्रश्न सृजना भएको छ। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरे पश्चात नेपालको राजनीति निकै अस्थिर बनिरहेको छ। दुई खेमामा बाडिएको नेकपाको भूमिका पछिल्लो समय आफै सत्तापक्ष र आफै प्रतिपक्ष जस्तो देखिएको छ। नेकपाकै एउटा खेमाले प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक अलोकतान्त्रिक कदम चालेको भन्दै विरोध गरिरहेको छ। दुवै पक्षले सडक तताउने काम गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 17 र 27 मै निर्वाचन हुने भन्दै चुनावको तयारी गर्न आग्रह गरिरहेका छन्। दाहाल नेपाल पक्ष प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने माग गर्दै आएको छ। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन अवस्थामा छ। अर्को संवैधानिक निकाय निर्वाचन आयोगले पार्टी नफुटेको बताएको छ। यस्तो अवस्थामा एक पक्षले अर्को पक्षलाई देखाउन सडक तताउने होडबाजी चलिरहेको छ। हामी संवैधानिक निकायलाई मान्छौं भन्ने अनि यही गर भन्दै धम्काउने प्रवृत्ति बढ्दो छ। बुधबार मात्र दाहाल नेपाल पक्षले भिरकुटी मण्डपमा आम सभा गर्यो। उक्त आमसभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री तथा नेकपा अध्यक्ष पुष्पकमल दाहालले गर्ने यही हो, छिटो गर भन्नुभएको छ। जनतालाई र देशलाई दुःख दिने गल्ती कसैले गर्न हुँदैन। आज यो लाखौं जनताको यो आवाजलाई सबैले, मलाई त विश्वास छ, फेरि हुन त मैले बोल्दाखेरि अपमान भयो पनि मैले कहिले अपमान गरेको छैन। अदालतप्रति भरोसा छ भनेको छु, आज पनि भनेको छु, छिटो गरिदेऊ भनेको छु। बरु गर्ने त्यही हो, छिटो गर। निर्वाचन आयोग खुट्टा नकमाऊ, काइते कुराको पछि नलाग मात्रै भने हो हामीले। पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले यस्तो अभिव्यक्ति दिन मिल्छ? संवैधानिक निकायलाई गर्ने यही हो, छिटो गर भन्न मिल्छ? के यो अभिव्यक्ति संविधान सम्बद्ध छ, कानून सम्बद्ध छ? यी र यस्ता विषयमा नेपालका राजनीतिज्ञले सोच्नु पर्ने कि नपर्ने? आफूलाई संविधानको रक्षक भन्नेहरूले संवैधानिक निकायलाई यसो गर भनेर आदेश दिन मिल्छ? माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। नेकपाको दाहाल नेपाल पक्षकी नेत्री रामकुमारी झाँक्रीलाई प्रहरीले रिहा गरेको छ। महानगरीय प्रहरी अनुसन्धान महाशाखाले नेत्री झाँक्रीलाई बिहिबार साँझ रिहा गरेको हो। राज्य विरुद्धको अपराध गरेको कसरमा अनुसन्धान गर्न भन्दै प्रहरीले झाँक्रीलाई दिउँसो उहाँकै निवास सङ्कुलबाट पक्राउ गरेको थियो। उहाँलाई पक्राउ गरेपछि सरकारको चौतर्फी विरोध भएको थियो। दाहाल नेपाल पक्ष निकट भातृ संगठनले आन्दोलन गर्ने समेत तयारी गरेको थियो भने सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट समेत परेको र पेशी आगामी आइतबारलाई तोकिएको छ। तर प्रहरीले उहाँलाई बिहिबारै रिहा गरेको हो। नेकपा अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीको ठाडो आदेशमा नेत्री रामकुमारी झाँक्रीलाई पक्राउ गरिएको दावी गर्नुभएको छ। बिहिबार पार्टी कार्यालय पेरिस टाढामा आयोजित आदिवासी जनजाति मगर संघ नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्रीले नेत्री झाँक्रीलाई पक्रन आदेश दिएको दावी गर्नुभएको हो। झाँक्री पक्राउ गरेको घटनाले सरकारले उत्पीडित वर्ग जातिका प्रतिनिधिमाथि नै निशाना बनाएको भन्दै अध्यक्ष दाहालले त्यसविरुद्ध एकजुट हुन आह्वान गर्नुभयो।
ठाडो आदेशमा पुलिसलाई पक्रिनै पर्यो, जसरी पनि पक्र भनेको छ भन्ने थियो। हामीले रोक्न बल गऱ्यौँ हिजो बेलुकादेखि अहिले बिहानसम्म पनि। अहिले भर्खरै खबर आयो उनीहरूले जबरजस्ती कमरेड रामकुमार झाँक्रीलाई पक्राउ गरेर लिएर गएका छन्। उत्पीडित जातिको प्रतिनिधित्वका लागि आफूले सके जति उपलब्धि प्राप्त गरेको भन्दै उहाँले थप उपलब्धिका लागि प्रयासरत रहनुपर्ने बताउनुभयो। यो पनि तपाईँ मगर मोर्चाको निम्ति, मगर नेताहरूको निम्ति पनि, हाम्रो कम्युनिस्ट पार्टीको निम्ति पनि एउटा चुनौती भएको छ। उनीहरूले यही हमला गरे। हेर्नु होला हमला कहाँ गरे त भन्दा उत्पीडित वर्ग जातिका प्रतिनिधिमाथि चाहिँ हमला गर्न खोजेका छन्। उहाँले विगतमा भन्दा तुलनात्मक रूपमा स्थानीय तहदेखि केन्द्रसम्मको प्रतिनिधित्व कायम गर्न सक्नु पनि उपलब्धि नै भएको भन्दै त्यस प्रकारको उपलब्धि जोगाइराख्न सबै एकजुट हुनुपर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्माणाधीन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा धरहराको निरीक्षण गर्नु भएको छ। बिहिबार प्रधानमन्त्री ओलीले पुनर्निर्माण भइरहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र धरहराको अवलोकन गर्नु भएको हो। सिंहदरबारको पुनर्निर्माणको प्रगतिप्रति प्रधानमन्त्री असन्तुष्ट रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिनु भएको छ। सिंहदरबारको पुनर्निर्माण सकिएर फागुन 3 गते उद्घाटन गर्ने गेवालीले जानकारी दिनुभयो। सिंहदरबारको पुनर्निर्माणको काम सम्पन्न गरेर यही फागुन 3 गतेका दिन त्यसको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यो चाहिँ कार्यालय शुभारम्भ हुनेछ र चाहिँ त्यहीँबाट नेपाल सरकारको तर्फबाट अरू कार्यक्रमहरू पनि त्यहाँ चाहिँ आयोजना हुनेछन्। धरहराको 21 तलासम्मको पुनर्निर्माण सम्पन्नको काम सम्पन्न भइसकेको र बाँकी रहेको 2 तलाको निर्माण फागुन महिनाभित्रै सम्पन्न गर्ने गरी काम अघि बढेको गेवालीले बताउनु भएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आदिवासी जनजातिहरूलाई आफ्नो पक्षमा ल्याउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। नेपाली कांग्रेस आदिवासी जनजाति केन्द्रीय विभाग नेपाल आदिवासी जनजाति संघले बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले उक्त कुरा बताउनु भएको हो। उहाँले सरकार बनाउनु पर्ने अवस्थामा आदिवासी जनजातिको पनि साथ चाहिने भन्दै जनतालाई आफ्नो पक्षमा ल्याउन नेताहरूलाई निर्देशन समेत दिनुभयो। नेपालमा आदिवासी जनजाति, महिला, दलित, थारू, मुस्लिम सबैलाई चाहिँ हामीले आरक्षणको व्यवस्था गरेका छौँ। आरक्षणको व्यवस्था गरेका छौँ हामीले। कुनै पार्टीमा पनि यस्तो आरक्षणको व्यवस्था छैन पार्टीभित्र। संसद विघटनको मुद्दा अदालतमा विचाराधीन भएकाले यसबारेमा नेपाली कांग्रेसले बोल्न नमिल्ने बताउनुभयो। उहाँले प्रतिनिधि सभा पुनर्स्थापना अथवा चुनाव दुवैका लागि तयार रहन पनि निर्देशन दिनुभयो। त्यसैले म के भन्न चाहन्छु, जनता अनेक ठुलो मालिक हो देशको। हेर्नुहोस्, जनता भन्दा ठुलो के छैन। त्यसै कारण जनता तपाईँलाई भोट हालेर पुरस्कृत गर्न सक्छ, सरकार बनाउन बाध्य गर्न सक्छ। जनतालाई तपाईँहरूलाई भोट हाल्नु पर्यो, जनताले सजाय दिन सक्छ तपाईँलाई भोट हाल्नु पर्यो। त्यसै कारण चाहिँ यसमा हामी सबै लागेर चाहिँ जनता आफ्नो पक्षमा ल्याउनु छ। त्यसमा चाहिँ नि हाम्रो देशको जनसङ्ख्या हिसाबले हेर्ने भने समावेशीहरूको बढी चाहिँ नि बहुमत छ। समावेशी कार्यक्रममा नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले प्रतिनिधि सभा विघटन असंवैधानिक भए पनि निर्वाचनलाई असंवैधानिक भन्न नमिल्ने बताउनुभयो। सहमहामन्त्री प्रकाश शरण महतले नेपाली कांग्रेसले गरेको काम जनतामाझ पुर्याउन नसकेको उल्लेख गर्नुभयो। प्रतिबन्धित नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित 4 जना दल मिलेर
रणनैतिक संयुक्त मोर्चा गठन गरेका छन्। बिहिबार काठमाडौँको प्रज्ञा भवनमा एक कार्यक्रमको आयोजना गरे सो मोर्चाले सरकार विरुद्ध माघ 29 देखि फागुन 18 गतेसम्म आयोजना गरिने संघर्षको कार्यक्रम पनि सार्वजनिक गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले रणनीतिक संयुक्त मोर्चालाई सफलता दिलाएरै छोड्ने दृढ विश्वास पनि व्यक्त गर्नुभयो। विप्लव नेतृत्वको नेकपामाथि लगाइएको प्रतिबन्ध हटाउन माग गर्दै उहाँले जेलमा रहेका सो पार्टीका नेताहरूलाई समेत जेलमुक्त गर्न माग गर्नुभयो। कमरेड विप्लवले नेतृत्व गर्नुभएको नेकपामाथि सरकारले जुन प्रतिबन्ध लगाएको छ त्यो प्रतिबन्ध तुरुन्त हटाइयोस्। नेताहरू कार्यकर्ताहरूलाई अहिले जेलमा राखिएको छ, ती नेता कार्यकर्ताहरूलाई तुरुन्त रिहाई गरियोस्। उहाँहरूले उठाएका मुद्दाहरू राजनीतिक मुद्दा हुन्, राजनीतिक मुद्दा भएको हुनाले ती मुद्दाहरूको राजनीतिक ढङ्गले समाधान गरियोस्, राजनीतिक ढङ्गले समाधान गर्न पर्छ। यस्तै नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कटेलले जहाँ दमन हुन्छ त्यहाँ प्रतिगमन हुने बताउनु भएको छ। उहाँले हाल गठित रणनीतिक मोर्चा नयाँ भएकाले चुनौती थपिएको भनाई राख्नुभयो। अवधारणा एउटा नवीन अवधारणा हो जसलाई हामी प्रयोगमा लान खोज्दैछौँ। नेपालका क्रान्तिकारी कम्युनिस्टहरूको अगाडि एउटा गम्भीर दायित्व र चुनौती खडा भएको छ। एकातिर सबभन्दा ठुलो भन्ने पार्टी कम्युनिस्ट पार्टी वैचारिक रूपमा प्रतिक्रियावादमा पतन भएको छ। मोर्चामा मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, ऋषिराम कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल रहेका छन्। रणनैतिक मोर्चाले संसदीय व्यवस्थाको अन्त्य गरी जनगणतन्त्र स्थापना गर्ने लक्ष्य लिएको बताइएको छ। सर्वोच्च अदालतमा बिहिबार भएको संवैधानिक इजलासको सुनवाईमा 11 जना कानून व्यवसायीहरूले बहस गर्नुभएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी रिटमा बिहिबार पनि सर्वोच्च अदालतको संवैधानिक इजलासमा सरकारी पक्षका कानून व्यवसायीले बहस गर्नुभएको हो। सर्वोच्च अदालतको संवैधानिक इजलासमा 22औं दिन भएको सुनवाईमा प्रधानमन्त्रीका तर्फबाट 8 जना र सभामुखका तर्फबाट 3 जना कानून व्यवसायीहरूले बहस गर्नुभएको हो। प्रधानमन्त्रीको तर्फबाट बहस गर्ने कानून व्यवसायीहरूमा अधिवक्ता पंकज कर्ण, बाबुराम दाहाल, धर्मराज रेग्मी, बोलाराम पाण्डे, रामचन्द्र गौतम, विष्णुमाया भूषाल र भगवती पाण्डे हुनुहुन्छ। सभामुख अग्निप्रसाद सापकोटाको तर्फबाट बहस गर्ने कानून व्यवसायीहरूमा वरिष्ठ अधिवक्ता श्यामप्रसाद खरेल, लवकुमार मैनाली र अधिवक्ता श्रीकृष्ण सुवेदी हुनुहुन्छ। अधिवक्ता पंकज कर्णले प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 मा गरेको प्रतिनिधि सभा विघटन संसदीय शासन प्रणाली अन्तर्गतकै काम भएको तर्क पेश गर्नुभयो। बहसका क्रममा अर्का अधिवक्ता बाबुराम दाहालले संसदले सरकारलाई सहयोग नगरेकै कारण प्रतिनिधि सभा भङ्ग गरिएको तर्क गर्नुभएको थियो। अधिवक्ता धर्मराज रेग्मीले प्रधानमन्त्री बन्ने बेलामा संसदीय दलको चुनावमा लडेकाले पार्टी नफुटेको वा समर्थन गरेको दलले समर्थन फिर्ता नलिएको अवस्थामा पुनः विश्वासको मत लिइरहन आवश्यक नहुने बताउनुभयो। अधिवक्ता बोलाराम पाण्डेले संविधानको धारा 76 को उपधारा 1 मा प्रधानमन्त्रीलाई बढी भन्दा बढी अधिकार दिइएको बताउनुभयो। यति धेरै अधिकार दिइएको संविधानमा कतै पनि प्रधानमन्त्रीले संसद भङ्ग गर्न सक्दैन भनेर उल्लेख नगरिएको उहाँको जिकिर छ। अधिवक्ता रामचन्द्र गौतमले विशेषाधिकार भनेको प्रधानमन्त्रीमा रहेको निहित अधिकार भएकाले प्रधानमन्त्रीले उक्त अधिकार प्रयोग गरी संसद भङ्ग गर्न सक्ने बताउनुभयो। अधिवक्ता विष्णुमाया भूषालले वर्तमान संविधानले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार दिएको दावी गर्नुभयो। साथै अधिवक्ता भगवती पाण्डेले वर्तमान संविधानमा बहुमतको प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने अधिकार दिएको छैन भनेर ठ्याक्कै नलेखिएकाले अहिले गम्भीर व्याख्याको आवश्यकता भएको बताउनुभयो।
त्यस्तै सभामुख सापकोटाको तर्फबाट बहस गर्दै वरिष्ठ अधिवक्ता श्यामप्रसाद खरेलले प्रधानमन्त्रीले संविधान र कानूनले जति अधिकार दिएको छ त्यति मात्र नै अधिकार प्रयोग गर्नुपर्ने बताउनुभयो। अर्का वरिष्ठ अधिवक्ता लवकुमार मैनालीले प्रतिनिधि सभा पुनर्स्थापना भएपछि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको बैठक नबोलाउन सक्ने भएकाले फैसलामा बैठकको मिति नै तोक्नुपर्नेमा जोड दिनुभयो। अधिवक्ता श्रीकृष्ण सुवेदीले प्रधानमन्त्रीले संसद अन्त्य गर्न आह्वान गर्न वा विघटन गर्न परेमा सभामुखसँग परामर्श गर्नुपर्ने संसदीय अभ्यास भए पनि प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गर्दा सभामुखसँग कुनै परामर्श नगरेको जिकिर गर्नुभयो। अब प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतको संवैधानिक इजलासमा भइरहेको सुनवाई आइतबार हुनेछ। आइतबार हुने सुनवाईमा रिट निवेदकले जवाफ दिनुहुनेछ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल, काठमाडौँ। अब 40 वर्ष मुनिका महिला विदेश जाँदा परिवारको सहमति र उडाको सिफारिस अनिवार्य चाहिने भएको छ। अध्यागमन विभागले कार्यविधि संशोधन प्रस्तावमा एकले विदेश जाने 40 वर्ष मुनिका महिलाहरूका लागि उडा कार्यालयको र पारिवारिक सहमति अनिवार्य चाहिने व्यवस्था गरेको छ। तर यो कार्यविधिले महिलाहरूमाथि अंकुश लगाउन खोजिएको भन्दै आक्रोशका स्वरहरू पनि सार्वजनिक भएका छन्। 40 वर्षभन्दा मुनिका महिला भिजिट भिसामा विदेश जाँदा वडा कार्यालयको सिफारिस र पारिवारिक सहमति चाहिने भएको छ। अध्यागमन विभागले एक्लै विदेश भ्रमण जाने महिलाहरूका लागि कार्यविधि संशोधन प्रस्ताव गृह मन्त्रालयमा पेश गरेको छ। विभागले सो कार्यविधि संशोधन पेश गरेसँगै असन्तुष्टिका स्वरहरू सार्वजनिक भएका छन्। यो प्रस्तावले महिलाहरूको स्वतन्त्रता हनन हुने महिला अधिकार कर्मीहरूको ठम्याइ छ। राज्यले महिलाहरूलाई अझै पनि तल्लो दर्जामा राखेको र उमेर हदबन्दी लगाएर न्यूनतम अधिकार हनन गर्न खोजेको भन्दै उनीहरू आक्रोशित भएका छन्। महिलाको हकमा चाहिँ 40 वर्षको मुनिको महिलाहरूले चाहिँ ओडा सिफारिस घरको अनुमति लिनुपर्ने, त्यही ठाउँमा पुरुषहरूले चाहिँ लिन नपर्ने होइन, जसले गर्दाखेरि यो चाहिँ अहिले पनि हेर्दाखेरि तपाईँको कस्तो देखिन्छ भने महिलाहरूलाई तल्लो दर्जामा राखिएको छ र अझै पनि बन्धन एकातिरबाट फुक्का हुन्छ, अर्कोतिरबाट फेरि बन्धनमा बाँधिने कामहरू चाहिँ भइरहेको छ र महिलाहरूको जुन न्यूनतम अधिकारहरू हो त्यसको हनन भएको भन्ने चाहिँ महसुस हामीले गरेका छौँ। UN ह्युमन राइटले पनि के भनेको छ नि, फ्री टु मुभ भन्ने उनीहरूको एउटा प्रावधान नै छ होइन। हाम्रो संविधानले पनि तिमीलाई समानताको हक भनेको छ, जसमा चाहिँ हिँडुल गर्नको लागि, काहीँ विदेश यात्रा गर्नको लागि अरूले जुन अधिकार पाउँछन् तिमीले पनि त्यही अधिकार पाउँछ भने हामीले त्यो विशेष व्यवस्था पनि गरेर लिएर आएको छौँ। त्यति व्यवस्था हुँदाहुँदै पनि 40 वर्षभन्दा कम उमेरका महिलाहरूको लागि चाहिँ यो एउटा प्रावधान लिएर आउनु भनेर जुन प्रस्तावित थियो, यो प्रस्तावितले चाहिँ हामीलाई हाम्रो मौलिक हकमाथिको हनन हो। विभागले भने महिलाको सुरक्षाका लागि पारिवारिक सहमति खोजिएको बताएको छ। भिजिट भिसामा विदेश जाने अनि उतै काम गरेर बस्ने गरेका कारण कार्यविधि संशोधनको प्रस्ताव गरिएको विभागको दाबी छ। यो नियम रोजगारीका सिलसिलामा वा अध्ययन भिसामा जानेमा लागू नहुने विभागको भनाइ छ। कुनै पनि नागरिकको हक अधिकार र चाहिँ स्वतन्त्रता, हक अधिकार अथवा संविधान प्रदत्त मौलिक हकमा चाहिँ कुण्ठित हुने गरी कुनै पनि कानुन बनाउन हुँदैन। अहिलेको अवस्थामा कानुन बन्न पनि सक्दैन त्यस्तो कानुन। त्यसकारण हामी सबै बराबर हो भन्ने कुरा हामीले पनि बुझेका छौँ। त्यसकारण चाहिँ अब यो छलफलमा आएको विषयले पनि हिजोकोदेखि आएका विषयले पनि हामीलाई परिमार्जन गर्न अझ सशक्त रूपमा र हामीलाई एउटा चाहिँ अघि नै मैले भने सम्पत्तिको रूपमा महत्त्वपूर्ण आधार भएको छ। यो छलफलकै विषयमा भएको र निर्णय भइ नसकेका हुनाले चाहिँ अब भोलिका दिनमा के होला र कसो होला भन्ने विषयमा त गइरहन नपर्ला। कोरोना महामारीपछि ठूलो संख्यामा नेपालीहरू भिजिट भिसामा खाडी मुलुकमा काम गर्न गएको उछुरी परेपछि गृह मन्त्रालयले छानबिन समेत गरेको थियो। छानबिनका क्रममा महिलाहरू भिजिट भिसामा गएर उतै काम गरेर बसेको पुष्टि भएको बताइएको छ। सरकारले ल्याएको कार्यविधि सकारात्मक होला, तर उमेरको हदबन्दी र महिलाका लागि मात्र पाबन्दी लगाइएको प्रति भने आक्रोशका स्वरहरू मचिएका छन्। क्यामेरामा निखिल कपालीका साथमा अप्सरा गौतम, काठमाडौँ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसकी नेत्री डाक्टर डिला संग्रौलाले वर्तमान सरकार अधिनायकवादतर्फ उन्मुख रहेको आरोप लगाउनु भएको छ।
प्रेस युनियन बाँके शाखाद्वारा बिहिबार नेपालगञ्जमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा डाक्टर संग्रौलाले नेपाली कांग्रेस तेस्रो चरणको आन्दोलनमा प्रवेश गरेको बताउनुभयो। हत्या, हिंसा, बलात्कार जस्ता घटना विरुद्ध सदन र सडकबाट ध्यानाकर्षण गराउँदा समेत सरकारको ध्यान नगएकोले श्रृङ्खलाबद्ध तवरले यस्ता घटनाहरू घट्ने गरेको उहाँको आरोप छ। बैतडीकी 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि हत्या भएको र पीडितले न्याय नपाएको घटनाप्रति नेपाली कांग्रेसले भत्सना गरेको उहाँले बताउनुभयो। कांग्रेसले तेस्रो चरणको आन्दोलन अन्तर्गत फागुन 3 गते देशभर विरोध प्रदर्शन गर्ने समेत उहाँले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा लुम्बिनी प्रदेशका इन्चार्ज तथा मुख्यमन्त्री शंकर पोखरेलले फागुन 1 गते हुने जनसभामा 2 लाख जनताको सहभागिता रहने दावी गर्नु भएको छ। रूपन्देहीबाट 1 लाख र अन्य जिल्लाबाट 1 लाख गरी 2 लाख जनता सभामा जुटाउने तयारी गरेको उहाँले बताउनु भएको हो। फागुन 1 गते बुटोलमा आयोजना हुने जनसभाको जानकारी दिनको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा लुम्बिनी प्रदेशले बुटोलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले अस्पताल लाइनबाट र्याली सुरु हुने र चौराहा हुँदै सिद्धेश्वरी माविमा सभाको आयोजनालाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने जानकारी दिनु भएको छ। बाजुराको साफे मार्तडी सडक खण्ड अन्तर्गत पर्ने जंगा नदीमा बेली ब्रिज पुल बनेको छ। बेली ब्रिज पुलमा बिहिबारबाट नियमित यातायात सञ्चालन हुने गरी एक कार्यक्रमका बीच बाजुराका प्रमुख जिल्लाधिकारी कृष्ण गैरेले बेली ब्रिज पुलको उद्घाटन गर्नुभएको हो। करिब 48 मिटर लम्बाइको उक्त बेली ब्रिजमा 30 टन क्षमताका सवारी साधनहरू सञ्चालन गर्न सकिने सडक डिभिजन कार्यालय साफे बगरले जनाएको छ। गत साउन 25 गते बुढीगंगा नदीमा आएको बाढीले बेली ब्रिज सहित 5 वटा झोलुङ्गे पुल र नदी आसपासका खेतीयोग्य जमिन बगाएको थियो। बेली ब्रिज निर्माण भएर सञ्चालनमा आएसँगै अब सदरमुकाम मार्तडीबाटै स्थानीयहरूले बसमा यात्रा गर्न पाउने भएका छन्। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाका अधिकांश महिला पाठेघर खस्ने समस्याले ग्रसित छन्। कम उमेरमा विवाह गर्ने तथा जन्मान्तर छिटो भएकाले यहाँका महिलामा पाठेघर खस्ने समस्या देखिएको स्वास्थ्य कर्मीहरूको भनाइ छ। प्रसुति विशेषज्ञको व्यवस्थापछि स्थानीय तहहरूले शिविर नै सञ्चालन गरे पाठेघर खस्ने समस्याको शल्यक्रियाको लागि डडेलधुरा अस्पताल पुर्याउने गरिएको छ। डोटीको शिखर नगरपालिकाले डडेलधुरा अस्पतालमा आयोजना गरेको स्वास्थ्य शिविरमा नगरपालिकाका 10 जना महिलाको पाठेघर खस्ने समस्याको उपचार भयो। सामान्य स्वास्थ्य उपचारका लागि पनि कठिन अवस्था हुने दुर्गम स्थानमा पाठेघरको निशुल्क उपचार भएपछि महिलाहरू हर्षित भएका छन्। पाठेघरमा घाउ देखिएको रहेछ। घाउ देखिएकोमा यसै काम गर्थे, कहिले दुख्थ्यो। पाठेघरको घाउको अपरेसन भयो र अहिले हामीलाई सबैलाई एकदम राम्रो लाग्यो र अहिले हामीलाई सबैलाई हाम्रो प्राणलाई सुख शान्ति छ। शिखर नगरपालिकाले 3 वर्षको अवधिमा 34 महिलाको निशुल्क पाठेघरको उपचार गरेको छ। ज्येष्ठ नागरिक र दीर्घ रोगको समस्या भएका नागरिकलाई निशुल्क औषधि वितरण गर्दै आएको नगरपालिकाले पाठेघरको समस्या भएकाहरूलाई समेत निशुल्क उपचार गरिरहेको छ। हरेक महिलाहरूलाई हरेक वडा 11वटै वडामा हामीले स्वास्थ्य परीक्षण गरेका छौँ। तल्लो पेटको बारेमा खास गरेर र समस्यामा परेका 34 जनाको शल्यक्रिया चाहिँ हामी नगरपालिकाले तर्फबाट निशुल्क चाहिँ गरेका छौँ। हामीले उहाँहरूलाई आवत जावत र खाने व्यवस्था पनि नगरपालिकाले नै मिलाइदियो। सुदूरपश्चिमका पहाडी जिल्लामा पाठेघर खस्ने समस्या धेरै देखिन्छ। आफ्नो स्वास्थ्यको वास्ता नगरी ग्रामीण भेगका महिलाले गर्ने भारी कामका कारण पाठेघर खस्ने समस्या हुने चिकित्सकहरूको भनाइ छ। पनि मैले 30-40 जना पाठेघर खसेका महिलाहरू भेटाए र तिनीहरूले आफ्नो श्रीमानलाई समेत नभनेको 40-45 वर्षका महिलाहरू जसलाई आफ्नो श्रीमानलाई पनि थाहा छैन कि मेरो श्रीमतीको पाठेघर खसेको छ। उहाँलाई स्वास्थ्य स्वयंसेविकाहरूले स्वास्थ्य कर्मीहरूले लिएर आउँदाखेरि बल्ल पत्ता लागेको थियो। भनेपछि महिलाहरूले आफ्नो श्रीमानसँग पनि सेयर गर्न नसक्ने ठाउँ भनेपछि हामी पुरुषलाई आफैमा एउटा लज्जास्पद फिल गर्नुपर्ने हुन्छ। किनभने हाम्रो वाइफलाई हामीले आफ्नो श्रीमतीको पनि हामीले समस्या हल गर्न सकिँदैनौँ भने डाक्टरले कहाँबाट गर्छ।
निशुल्क स्वास्थ्य उपचार पाएपछि स्थानीय सरकारको अनुभूति भएको उपचार पाएका महिलाहरूले बताएका छन्। सुदूरपश्चिमका स्थानीय तहहरूले गर्ने गरेका यस्ता निशुल्क स्वास्थ्य शिविरहरूले गर्दा दुर्गमका विपन्नहरूले पनि स्वास्थ्य सेवा पाउन सकेका छन्। यसरी नै देशका दुर्गम स्थानहरूमा स्थानीय तहको अगुवाईमा स्वास्थ्य शिविरहरू सञ्चालनमा आउने हो भने कमै मात्र जनताहरू स्वास्थ्य सेवाको पहुँचबाट बाहिर हुनेछन्। माउन्टेन टेलिभिजनका लागि डडेलधुरा सहकर्मी विमल जैरीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बागलुङमा प्रत्येक महिनाको 26 र 27 गते मात्रै हुँदै आएको मोतियाबिन्दुको शल्यक्रिया अब भने नियमित रूपमा हुन थालेको छ। बागलुङ सदरमुकाममा सुविधा सम्पन्न धौलागिरी आँखा अस्पताल सञ्चालनमा आएपछि नियमित शल्यक्रिया हुन थालेको हो। लकडाउनका कारण बागलुङमा प्रत्येक महिनाको 26 र 27 गते मात्रै शल्यक्रिया हुँदै आएको थियो। दशकदेखि महिनाको 2 दिन आँखाको शल्यक्रियाको सेवा पाउँदै आएका बागलुङका स्थानीयलाई धौलागिरी आँखा अस्पताल बनेपछि सहज भएको छ। धौलागिरी अस्पताल बागलुङमा आँखाको उपचार गर्न दरबन्दी खुलाएर डाक्टर तथा प्राविधिकको समेत व्यवस्था गरिएको छ। धौलागिरी आँखा अस्पताल बनिसकेपछि दिनानुदिन दैनिक रूपमा हामीले आँखाका मोतियाबिन्दु लगायतका सर्जरी र अन्य खालका यो आँखा जाँचका कार्यक्रमहरू हामीले निरन्तर रूपमा चाहिँ अगाडि बढाइने कार्य सुरु भइसकेको छ। धौलागिरी आँखा अस्पतालबाट आँखाको शल्यक्रिया नियमित हुन थालेपछि महिनाको 26 र 27 गते नै कुर्नुपर्ने बाध्यताको अन्त्य भएको छ। पहिलाका दिनहरूमा 26-27 गते मात्र चिनिने यो अस्पताल अब चाहिँ हरेक अस्पताल अब चाहिँ अहिले आएर चाहिँ दैनिक रूपमा चाहिँ सबै किसिमको रोगको उपचार हुन्छ। धौलागिरी अस्पतालमा नियमित आँखा अपरेसन सेवा सुरु भएपछि यस क्षेत्रका जनतालाई सहज भएको छ। अब राम्रै भएको छ, यहाँ जम्मै सुविधा छ, पहिला भन्दा भयङ्कर सुविधा छ। अब हप्ते पछि यहाँ अपरेसन हुन्छ। कोरोनाको महामारीका कारण बागलुङमा पनि आँखाको शल्यक्रिया लामो समयदेखि प्रभावित बनेको थियो। अहिले वातावरण सहज भएसँगै सेवा दिन सुरु गरिएको हो। धौलागिरीवासी बागलुङवासीको लागि अत्यन्त खुसीको कुरो पनि हो भन्न म चाहन्छु। र आज चाहिँ हरेक चाहिँ आँखाको उपचार गर्न आउने हरेक व्यक्तिले दैनिक रूपमा चाहिँ जति बेला पनि यदि अपरेसन जस्तो ठुलो चाहिँ अपरेसन गर्नु परे तापनि यहीँबाट सुविधा पाउने त्यो किसिमको सुविधा अहिले धौलागिरी आँखा अस्पतालले दिएको छ। यो हामी सबैको लागि गर्वको विषय बनेको मैले महसुस गरेको छु। अहिले गण्डकी प्रदेशको बागलुङ, पर्वत, म्याग्दी, मुस्ताङ, गुल्मी लगायतका आँखाका बिरामीलाई सहज भएको छ। यसअघि काठमाडौँ, पोखरा लगायतका शहरी क्षेत्रका अस्पतालमा आँखाको शल्यक्रियाका लागि ठूलो रकम खर्च गरेर जानुपर्ने बाध्यताको समेत अन्त्य भएको छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले पछिल्लो समय बढ्दै गएको सवारी दुर्घटनालाई नियन्त्रण गर्न चेक जाँचमा कडाई गरेको छ। डडेलधुरामा साना सवारी साधनमा चेक जाँच गर्दा दिनमा 50 देखि 100 सम्म साना सवारी कारबाहीमा पर्ने गरेका छन्। कारबाहीमा पर्नेमा सबैभन्दा बढी मोटरसाइकल रहेका छन्। कडाई गरेसँगै डडेलधुरामा ट्राफिक नियम उल्लङ्घनका घटनामा कमी आएको जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। ट्राफिक प्रहरीले सक्रियता बढाएसँगै डडेलधुराको भीमदत्त राजमार्ग, केआईसी राजमार्ग सहित ग्रामीण क्षेत्रमा पनि दुर्घटनामा कमी आएको ट्राफिक प्रहरीले बताएको छ। ट्राफिक नियम उल्लङ्घनका घटनामा कमी आएको भए पनि जरिवाना शुल्कमा वृद्धि गरेकाले राजस्व सङ्कलनमा पनि वृद्धि भएको छ। खानेपानी मन्त्रालय, काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको संयुक्त प्रयासमा काठमाडौँमा वाटर एटीएम सञ्चालनमा आएको छ। बिहिबार एक कार्यक्रमका बीच खानेपानी मन्त्री मणिचन्द्र थापाले वाटर एटीएमको उद्घाटन गर्नुभएको हो। पहिलो चरणमा रत्नपार्क, बालाजु र स्वयम्भू भगवान पाउमा वाटर एटीएम सञ्चालनमा आएको छ। वाटर एटीएमबाट उपलब्ध हुने पानीका लागि उपभोक्ताले प्रति 200 मिलिमिटरका लागि 100 रुपैयाँ तिर्नुपर्ने हुन्छ। 1 रुपैयाँ तिर्नुपर्ने हुन्छ। प्रति लिटर पानीको 5 रुपैयाँ तिर्नुपर्छ। यो वाटर एटीएम 3 महिनासम्म आपूर्तिकर्ताले नै सञ्चालन गर्ने र त्यसपछि बोर्डलाई हस्तान्तरण गरिनेछ।
काठमाडौँ उपत्यका खानेपानी बोर्ड काठमाडौँमा पिउने पानीको समस्या भइरहेका बेला सार्वजनिक स्थानमा राखिने वाटर एटिएमले आम सर्वसाधारणलाई सुलभ मूल्यमा स्वच्छ पानी पिउन सक्ने सुविधा दिने महानगरको विश्वास छ। एक हप्ताभित्र कलंकी, मालपोत, बानेश्वर, बंगलामुखी मन्दिर, कुसुन्ती यातायात कार्यालय र शंख पार्क धुम्बाराहीमा पनि वाटर एटिएम सञ्चालन गर्ने तयारी छ। उपत्यकाका विभिन्न स्थानमा राखिने वाटर एटिएमको लागत 2 करोड रुपैयाँ रहेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्यूजमा फेरि पालो भएको छ विश्रामको। गैर आवासीय नेपाली संघ NRNA को अग्रसरतामा पूर्वाधार क्षेत्रमा लगानी गर्ने गरी 10 अर्ब रुपियाँको कोष सञ्चालन गरी सञ्चालनमा ल्याउने तयारी गरिएको छ। त्यसको लागि गैर आवासीय नेपाली संघले नेपालमा छुट्टै कम्पनी दर्ताको कार्य अघि बढाएको छ। अर्थ मन्त्रालयमा बिहिबार बसेको बैठकमा यसरी स्थापना हुने कम्पनी मार्फत उक्त कोषमा नेपाल सरकारको तर्फबाट पूर्व सहमति बमोजिम 5% लगानी गर्ने निर्णय भएको बताइएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले तत्काल उक्त कोष सञ्चालन गर्न रकम सहित आवश्यक अन्य सहयोग गर्ने आश्वासन दिनुभएको जनाइएको छ। कम्पनीमा गैर आवासीय नेपाली संघको 10% तथा विदेशमा रहेका नेपालीहरूको 85% शेयर हुनेछ। गैर आवासीय नेपालीहरूले लगानीको लागि IPO जारी गरिनेछ। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, अर्थ सचिव शिशिर कुमार ढुङ्गाना, राजस्व सचिव रामशरण पुडासैनी, नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी, त्यसैगरी लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट लगायतको सहभागिता रहेको थियो। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राजनीतिक दलहरूमा भिड जम्मा पारेर जनलहर भन्ने प्रतिस्पर्धा बढ्दै काठमाडौँमा आयोजना हुने कार्यक्रममा अन्य जिल्लाबाट मान्छे थुपार्नुको औचित्यमा प्रश्न। नेकपा दाहाल नेपाल पक्षकी नेत्री रामकुमारी झाँक्री रिहा, पक्राउ परेको 5.5 घण्टापछि थुना मुक्त, श्रीमानको जिम्मा लगाएर रिहा गरिएको प्रहरीको भनाई। प्रधानमन्त्री ओलीद्वारा निर्माणाधीन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा धरहराको निरीक्षण, मन्त्री परिषद भवनको फागुन 3 गते उद्घाटन गर्ने तयारी। राजनीतिमा आदिवासी जनजातिको साथ महत्वपूर्ण हुने कांग्रेस सभापति देउवाको भनाई। प्रतिनिधि सभा पुनर्स्थापना र चुनाव दुवैको लागि तयार रहन कार्यकर्तालाई निर्देशन। पूर्वाधार क्षेत्रमा लगानी गर्न गैर आवासीय नेपाली संघको अग्रसरतामा 10 अर्बको कोष स्थापनाको तयारी। कोषमा नेपाल सरकारको तर्फबाट 5% लगानी गर्ने निर्णय। भारत र चीनबीच लद्दाखबाट सेना हटाउने सहमति। धेरै चरणका सैन्य र कूटनीतिक छलफलपछि सहमति जुटेको भारतका रक्षा मन्त्री राजनाथ सिंहद्वारा संसदमा जानकारी। र राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मी क्लब र वालिङ नगरपालिकाको जित। आर्मीसँग विराटनगर 7-0 गोल अन्तरले तथा वालिङसँग चौदण्डीगढी 7-1 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्यूज शैलीलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।